तर उहाँको मुख्य भनेको चाहिँ केपी ओलीलाई अझै पनि हराउन सकिँदैन कि क्या हो? केपी ओली अझै पनि प्रधानमन्त्री हुन्छन् कि क्या हो? त्यसकारण केपी ओली नै आजका प्रधान शत्रु हुन्। समाजवादी केन्द्र बनाउँछु भन्ने लगायतका जिम्मेवार राजनीतिक दलहरूले गरेको एमसिसी हो नि त। एउटै मात्रै समाजवादी केन्द्र बनाउने मकसद देखिन्छ, त्यो के भने केपी ओलीलाई ठेगान लगाउनु पर्यो। तर यिनीहरू त यो राजनीति त यिनीहरूको धन्दा न हो, व्यवसाय हो। नेपालमा त राजनीति रूपमा छैन। मैले देख्दा अहिलेको राजनीति एमालेलाई विनष्ट गर्न ल्याइएको राजनीति हो। विष्णु पौडेलहरू त अध्यादेश ल्याउनमा फेरि कुख्यात हुन्। आफूले 7-7वटा 8-8वटा अध्यादेश ल्याउने, अनि अर्काले चाहिँ अध्यादेश ल्याउन आँट्यो मात्रै भन्दा पनि यस्तो किसिमको बवण्डर रोदन गर्ने। यो मन्त्रीमण्डल विस्तारमा ढिलाइ खालि माधव नेपालको कारणले अध्यादेशको लागि भएको कुरा हो। तपाईँ देख्नुभयो नि पारसले चाहिँ ट्राफिकलाई हकारेको देख्नुभयो नि, राजासम्म त्यहाँ छन् हाम्रो देशमा। अहिले यति गरेर गठबन्धन बनेको छ। अब अस्थिरताको कुरा त प्रचण्डकै मुखबाट आयो भन्ने कुरा तपाईँले नै उल्लेख गर्नुभयो। समाजवादी केन्द्र भन्ने कुरा मैले त सम्भवै हुँदैन, बन्दैन। त्यसो भए मैले त त्यो देख्छु जसरी पार्टी एकता मैले सम्भव देखेको थिएन, यो पनि त्यही हो। एउटा बृहत्तर राजनीतिक शक्ति खडा गर्ने र त्यस्तै पर्यो भनेदेखि काङ्ग्रेससँग पनि सहकार्य गरेर अहिलेलाई केपी ओलीलाई मात्रै ठेगान लगाइराख्ने यो नीतिले चाहिँ यहाँ काम गरेको देखिन्छ। अब अहिले कोरोनाले गर्दाखेरि यिनीहरूलाई अफिस पनि जानु पर्दैन, सुती शासन गरे पनि हुने मौका प्रकृतिले पनि दियो यिनीहरूलाई। जनतालाई मात्रै पीडा दियो क्या, रोगले पनि जनतालाई मात्रै पीडा दियो, राजनीतिले पनि जनतालाई मात्रै पीडा दियो, राजनीतिज्ञलाई चाहिँ पीडा दिएन। फेरि एउटा मोबाइल लिएर आयो भने पनि त्यसमा कर तिर्नुपर्ने। अब यो सरकार जनताप्रति, वैदेशिक रोजगारमा गएका नागरिकहरूप्रति कति निर्मम र कठोर छ भन्ने कुरा त नाङ्गै छ नि त। अनि जम्मूको आवाज हामीले सानो मिडियाबाट एकजना सुरेन्द्र केसीले ट्याउ गरेर यो हुने कुरा भएर यो भने एकजना महत भन्ने माओवादीकै सांसदले आफै भनिसके म यो लोगो नै लगाएर हिँड्न सक्दिनँ, यो खालि मैले पुलिसलाई देखाउनको लागि मात्रै यो लोगो लगाएको। यति तल त सांसदहरू आइरहेको स्थिति छ भने यति तलका मान्छेहरू बसेर चलेको त्यो संसदको के त्यसको के कठिनाइ भयो र त्यो त्यसै जान्छ। अब प्रचण्डको हातमा सत्ताको रिमोट हो, अब त्यो रिमोटले बा त्यहाँ काम गर्न छोड्यो कि? अब कुलमानलाई चाहिँ जबरजस्ती प्रचण्ड ल्याएको भन्ने कुरा सुनिएको छ। यो काङ्ग्रेसलाई राम्रो लागेन कि? तपाईँ सेनामा जानुहोस् त्यहीँ भ्रष्टाचारको कुरा आउँछ, प्रहरीमा जानुहोस् त्यहीँ भ्रष्टाचारको कुरा आउँछ, अख्तियारमा जानुहोस् त्यहीँ भ्रष्टाचारको कुरा आउँछ। कसैलाई पनि यसले छुँदैन, किनभने इथिक्स र मोरल नेपाली समाजबाट गइसक्यो। प्रहरीले गोली चलायो कि चलाएन भनेर सिराहामा छानबिन गर्न, जाँचबुझ गर्न जान उद्दोलित हुने राष्ट्रिय मानव अधिकार आयोग तुइनबाट मान्छे मारेको हो कि होइन भनेर अवलोकन गर्न जानुपर्ने कार्यक्षेत्र चाहिँ उसको भित्र पर्दैन। दान दक्षिणा नदिकन चाहिँ खानु हुँदैन। नित्य गाई दान नगरिकन त राणा प्रधानमन्त्री त भातै खाँदैन नि। स्वेच्छाचारी शासक मात्रै भन्नुपर्नेमा प्रतिगामी शासक भन्ने र त्यो कुरालाई इस्टाब्लिस गर्न सफल भएबाट आज केपी ओलीको यो स्थिति भइराखेको कुरा हामी छ्याङ्गै देख्छौँ र सम्पूर्ण शक्तिहरू यहाँ लागेको देखिन्छ। महाकाली भने पनि, अरुण 3 भने पनि, एमसिसी भने पनि, अप्पर कर्णाली भने पनि सबै असमान र अपमानजनक सन्धि सम्झौता र परियोजनाहरू नेपाल र नेपालीमाथि लादिए नि त। तिमीहरूको लाचारीले पनि आज देश र देशवासीले बढी दुःख पाउनु पर्यो। त्यसकारण यो इन्डाइरेक्टली हुन गएको नेपाल र नेपाली विरुद्धको अपराध हो। यसको लागि तिमी पनि उत्तिकै जवाफदेही हुनुपर्ने छ। यो एकता हुँदै हुँदैन, भए पनि यसले कुनै परिणाम दिँदैन, दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन। यो बेकारको कुरा हो। मैले भन्दा मलाई नै कुटुम्ला जस्तो गर्थे, परिणाम तपाईँले देखिरहनु भएको छ। डाक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब यो अहिलेको परिस्थिति विदेशतिर नेपालीहरूले हामीले दुःख पायौँ भन्छन्। खास गरी अफगानिस्तानमा आतङ्कवादी लडाकुहरूले त्यहाँ कब्जा गर्दै गएका छन्, परराष्ट्र मन्त्री छैनन्। स्वास्थ्यको कोरोनाको जोखिम दैनिक बढ्दैछ, स्वास्थ्य मन्त्री नियुक्त हुन सकेका छैनन्। फेरि यता परीक्षाको टुङ्गो छैन, स्थगित हुँदै जान्छ, शिक्षा मन्त्री छैन भन्छन्। यो परिस्थितिलाई यहाँले कसरी हेरिराख्नु भएको छ? अब यसको उत्तर त प्रचण्डले दिनुपर्ने हो, किनभने प्रचण्डले आफ्नो अब इगोले पछिल्लो कालमा चाहिँ आफ्नो इगोले जसरी पनि ओलीलाई देखाइदिन्छु भन्ने हिसाबले नेपाल व्यापी रूपमा ठुलो राजनीतिक अस्थिरता सिर्जना गरिराखेको एउटा स्थिति त्यो छ। मैले प्रचण्डलाई नै किन नाम लिएको भनेदेखि यो उनीहरूले जुन एउटा कथित पार्टी एकताको नाटक गरेका थिए, त्यो पार्टी एकता थिएन, स्वार्थ एकता थियो।
पार्टी एकता हुनको लागि सैद्धान्तिक र वैचारिक एकता हुनु जरुरी छ। त्यो नभइकनको एकताको कुनै अर्थ हुँदैन मैले भन्थेँ। अब उहाँहरूले त्यो एकताको नाटक गर्नुभयो। अब अहिले आएर हिजो शङ्कर पोखरेलले त्यहाँबाट विस्थापित भएपछि प्रचण्डमा भर गरेर पार्टी एकता गर्नु ठुलो गल्ती थियो भन्ने फेरि भ्रामक कुरा। यी बुढा नेताहरू त स्खलित भएकै थिए, युवा नेताहरूमा पनि दिमागले काम गर्दो रहेनछ भन्ने मलाई त्यहाँबाट लाग्यो। किनभने प्रचण्डलाई केन्द्र गरेर पार्टी एकता गर्ने कुरा यसको सही गलत होइन। यसको सही गलत चाहिँ स्वार्थ केन्द्रित भएर पार्टी एकता गर्नु त्यो पार्टी एकताको सन्दर्भको वास्तविकता थियो। कोही पनि त्यो विचार सिद्धान्तमा आधारित थिएन। आफ्नो स्वार्थबाट चाहिँ उनीहरू वशीभूतबाट अभिप्रेरित भएको थिए। केपी ओलीको स्वार्थ के थियो भने जसरी पनि बहुमत प्राप्त गरेर प्रधानमन्त्री हुने। प्रचण्डको स्वार्थ के थियो भने आफ्नो पार्टी स्खलनमा जान आँटिसकेको थियो, सबले एकपछि अर्को छोड्दै थिए। केपी ओली 12-15 महिनामा मरिहाल्छन्, म एमाले हत्याइहाल्छु, जम्मा यति थियो कुरा। यसकारणले उहाँहरूले त्यो कथित एकता भन्ने चिज गरेका थिए र यो एकता हुँदै हुँदैन। भए पनि यसले कुनै परिणाम दिँदैन, दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन। यो बेकारको कुरा हो। मैले भन्दा मलाई नै कुटुम्ला जस्तो गर्थे। परिणाम तपाईँले देखिरहनु भएको छ। अर्को चाहिँ गल्ती केपी ओलीबाट के भएको छ भने खालि प्रचण्डको कुरा होइन कि उहाँले माधव नेपाललाई पूर्णतः निषेध गरिदिनु हो। यो चाहिँ वास्तवमा त्यो एकता भङ्ग हुने र आजको दिन आउने कारक तत्त्व थियो। माधव नेपाल आफै सही ठाउँमा छन् भन्ने कुरा होइन, तर यिनीहरू त यो राजनीति त यिनीहरूको धन्दा न हो, व्यवसाय हो। नेपालमा त राजनीति रूपमा छैन, राजनीति व्यवसाय एउटा धन्दाको रूपमा छ। त्यो धन्दामा यी राजनीतिज्ञहरू चाहिँ राजनीतिक दलका कर्पोरेट मालिकहरू हुन्। कर्पोरेट मालिकहरूमध्ये सेयरको चाहिँ समुचित बाँडफाँड भएन भने जसरी कान्तिपुर डिभाइडेडको 3 टुक्रा भयो नि, कान्तिपुर टिभी पनि भयो, अर्को अन्नपूर्ण भन्ने आयो, अर्को नागरिक भन्ने आयो। अनि यसरी आयो नि त यो। किनभने कर्पोरेट मालिकहरूको बिचमा जुन कुरा नमिलेपछि, किनभने त्यो पनि पत्रकारिता होइन, त्यो पनि उनीहरूको उद्यम जस्तै हो, उद्योग नै हो नि। अहिले पत्रकारिता त पत्रकारिताको रूपमा रहेन त्यो। किन राजनीतिले लिक छोड्ने बित्तिकै अरू सम्पूर्ण संरचनाहरूले र संयन्त्रहरूले कुकर्म गर्न थालिहाल्छन्। किनभने यिनीहरूलाई रेगुलेट गर्ने भनेको चाहिँ राजनीति नै हो। नेपालमा राजनीति नै व्यवसाय भएपछि त व्यापारीहरू त व्यावसायिक नै हुन्। उनीहरूले तस्करी गरेर भए पनि, कालो धन्दा गरेर भए पनि, अर्को कुरा गरेर भए पनि कमाउने नै भए। त यसरी गलत एउटा प्रस्तावनाबाट यिनीहरू चाहिँ अभिप्रेरित हुने प्रक्रिया बढ्दै अब अहिले चाहिँ उनीहरू अब पछिल्लो चरणमा मैले भने जस्तो कारणले उनीहरू चाहिँ अब विभाजित हुने र विभिन्न श्रृङ्खलामा लागे। त्यो क्रममा कि त छैनस् कि म छैनको कारणले प्रचण्डहरू त्यो ठाउँमा आइपुगे। अब अहिले उनीहरूले त्यति गरेर त्यहाँबाट केपी ओलीलाई त डाँडा कटाए, एउटा इख त साँधे, तर त्यसपछि के भन्ने उनीहरूसँग खाका रहेनछ भन्ने कुरा समयले सिद्ध गर्यो। फल हामीले भोगिराखेका छौँ। अब यो हिजोको भयो डाक्टर साहब, तर परिस्थिति के भइदियो भने अहिले प्रचण्ड नै के भन्न थाल्यो भने उनको केन्द्रीय समितिको बैठकमा सरकार अल्पमतमा पर्ने जस्तो देखियो र वाम गठबन्धन अब चुनावसम्म पनि एकीकृत भएर लानुपर्ने देखियो भन्ने तर्क गरिरहेका छन्। अल्पमतमा पर्दै गएको सरकार अथवा परिस्थिति त्यस्तो बन्दै गयो होइन। अब यो कुरालाई पनि उठाइदिएको मैले राति। अब सोसियल मिडिया प्रयोगकर्ताहरू चाहिँ के भन्छन् भने यो तर्कको कुरा होइन भन्छन् फेरि उनीहरू। अब यो कहाँबाट यो प्रचण्डलाई त्यहाँ मिसकोटिङ गरियो कि यदि यो सही कोटिङ हो भनेदेखि त्यहाँभित्रको स्थिति प्रचण्डले बाहिर ल्याएको हुनुपर्छ। किनभने सरकार विस्तारित भइराखेको छैन। अब सामान्यतया राजनीतिक नियुक्तिहरू एकादुक्का भइ नै रहेको देखिन्छ। नेपाली काङ्ग्रेस एक प्रकारको रफ्तारमा छ भन्ने यसबाट देखिन्छ। अब प्रचण्डको हातमा सत्ताको रिमोट हो। अब त्यो रिमोटले बा त्यहाँ काम गर्न छोड्यो कि, किनभने अब स्वास्थ्य राज्य मन्त्री हठात ल्याइदिएको छ शेरबहादुरले। मलाई लाग्छ त्यो प्रचण्डलाई मन नपरेको हुनुपर्ने। अब कुलमानलाई चाहिँ जबरजस्ती प्रचण्ड ल्याएको भन्ने कुरा सुनिएको छ। यो काङ्ग्रेसलाई राम्रो लागेन कि, किनभने ऊ त्यहाँ छैन भन्ने कुरा सुनिन्थ्यो। यस्तो बेलामा यो लाचारी र व्यवस्थाले उपेन्द्र यादवहरूको के माग हो, उनीहरूलाई फेरि डिपिएम हुनुपर्ने होला।
परराष्ट्र पनि चाहिने होला। सरकार गठन चाहिँ अब अझै केही समय लाग्ने भयो, यो खास गरी सरकार गठन भन्दा नि सरकार विस्तार चाहिँ केही समय लाग्ने भयो भनेर प्रचण्डले ब्रिफिङ गरेका छन्। अब कारण बताइदिए हामीलाई सजिलो हुन्थ्यो। मैले देख्दा अहिलेको राजनीति एमालेलाई विनष्ट गर्न ल्याइएको राजनीति हो। त्यसका लागि माधव कुमारको ढाडमा टेकेर टाउकोमा हान्ने राजनीति हो यो। त्यसकारण माधव नेपाल समूहलाई बन्दोबस्त नगरिकन न यो राजनीतिले दिशा पाउँछ न मन्त्रीमण्डल विस्तारित हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। अब केपी शर्मा ओलीले माधव कुमार नेपालको बाहिर चाहिँ विरोध गर्छन्, तर अब कारबाही ठ्याक्कै कारबाही भनौँ न त्यो खालको कारबाही पनि गर्न सकेको देखिँदैन। माधव नेपाल समूह पनि समानान्तर गतिविधि अगाडि बढाइरहेका छन्। यही बिचमा विष्णु पौडेलले के भनेका छन् भने यो अध्यादेश आउला, खास गरी दल विभाजनको अध्यादेश आउला भन्ने खालकोमा उनले शङ्का जनाइरहेका छन्। त्यो सम्भावनाको दिशातिर राजनीति अगाडि बढ्दै गएको। अब अध्यादेश 100% आउँछ, किनभने अध्यादेश बिना माधव नेपालको त्यहाँ बन्दोबस्त हुन सक्दैन। माधव नेपालको दुईटा रणनीति छ, त्यो चाहिँ प्रचण्डकै रणनीति हो, ब्राकेटमा शेरबहादुर पनि छन्। किनभने माधव नेपाललाई दुरुपयोग गरेर सत्ताको उल्लु साध्ने न राजनीति हो अहिले। रफली त त्योभन्दा अर्को कुरा यहाँ छैन। यस्तो बेलामा अब जस्तो माधव नेपाल भड्के, एमाले एकता बरकरार रह्यो भने त अनि गठबन्धनको औचित्य सिद्धिगयो। खालि सरकारको औचित्य मात्रै सिद्धिएन, बहुमत अल्पमतको कुरा मात्रै त्यहाँ बाँकी रहेन, त्यहाँ नैतिक सङ्कट पनि उत्पन्न भयो। सँगसँगै अब चुनावी कुरामा जाँदाखेरि एमाले बरकरार रह्यो भने त अब आफूले भने जस्तो कुरा त त्यहाँ त केही पनि नहुने भयो नि। त्यस्तो बेलामा यिनीहरूको यसमा दुईटा रणनीति छ। पहिलो रणनीति के छ भने सकेसम्म यही अवस्थाभित्र जुन यो ल्याङल्याङ रहिरहेको छ त्यो ल्याङल्याङको पछाडि यो कारण छ, सकेसम्म यही अवस्थाभित्रबाट एमाले क्याप्चर गर्ने माधव नेपालले, अनि प्रचण्डसँग पार्टी एकता गरेर केपी ओलीलाई देखाइदिने, वाम एकता भयो नि भनिदिने बजारमा। अनि केपी ओली जसरी जहाँ आइपुगे त्यो ठाउँमा प्रचण्ड आउने खेल चाहिँ यो हो। तर सहजै माधव नेपाललाई फेरि यो कुरा स्वीकार्य हुन सक्दैन। नम्बर 2 उसमा जाने, त्यो नभयो भने 40% को बाटोमा जाने र त्यसको लागि अध्यादेशको प्रक्रिया नै एकमात्र बाटो हुन्छ। कदाचित विद्या भण्डारीले त्यो नमानेको खण्डमा त्यही बहानाबाट उनको विरुद्धमा चाहिँ महाअभियोग ल्याउने, यो दुईटा खेलबाट यो कुरा भइराखेको हुनाले विष्णु पौडेलमा छटपटाहट आइराखेको छ। किनभने विष्णु पौडेलहरू त अध्यादेश ल्याउनमा फेरि कुख्यात हुन्। आफूले 7-7वटा 8-8वटा अध्यादेश ल्याउने, अनि अर्काले चाहिँ अध्यादेश ल्याउन आँट्यो मात्रै भन्दा पनि यस्तो किसिमको बवण्डर रोदन गर्ने। त्यसै कारण मैले भने यिनीहरू पूर्णत अनैतिक मान्छेहरू हुन्। यिनीहरू आफूलाई मात्रै थाहा पाउँछन् र आफूलाई मात्रै टटोल्छन्। अरूसँग पनि केही आकाङ्क्षाहरू हुन्छन्, अरूले पनि कुनै बुद्धि विवेकहरू प्रयोग गरिराखेको हुन्छ भन्ने कुरातिर उनीहरू पटक्कै जाँदैनन्। भनेपछि अध्यादेश आउन सक्ने सम्भावना 100% छ। अध्यादेश बिना त अरू यो अहिलेको राजनीति नै हुँदैन। जस्तो माधव नेपाललाई कसरी बन्दोबस्त गर्ने त? मन्त्री परिषद विस्तार पनि हुँदैन त्यसमा। हजुर, मन्त्री परिषद विस्तार पनि हुँदैन। मैले देख्दा त्यसभन्दा अगाडि मन्त्री परिषद भयो भने एउटै अवस्थामा मात्रै हुन्छ, माधव नेपाललाई विश्वासमा लिएर। अहिले यस्तो पर्यो, मन्त्रीमण्डल विस्तार नगर्नाले ठुलो प्रश्न उठ्यो समाजमा। अन्यल त अघि भाइले भनेको स्थिति एउटा चाहिँ एउटा चरम अन्यलताको एउटा स्थिति बन्यो नि यही कारणले, होइन? अब कुनै मन्त्रालयमा मन्त्री छैन, 5वटा मन्त्री छन्, त्यहाँ के गरेर बसिरहेछन्, यो अवस्था छ। त यस्तो बेलामा अहिले मन्त्रीमण्डल विस्तार गर्ने कुरा सहमति दिनुहोस्, सके त भरसक तपाईँका जो हुन इच्छुकहरू छन् उनीहरूको नाम पनि दिनुहोस्, तपाईँलाई पनि सामेल गरेर हामी मन्त्रीमण्डल विस्तार गर्छौँ। सम्भव हुँदैन भने मन्त्रीमण्डल विस्तार मात्रै गर्छौँ, तपाईँहरूका साथीहरूलाई माइनस गरेर 15 दिनपछि अध्यादेश आइहाल्छ, तपाईँहरूले आश्वस्त भए हुन्छ भन्ने शर्तमा मन्त्रीमण्डल विस्तार भयो भने म भन्न सक्दिनँ। होइन भने यो मन्त्रीमण्डल विस्तारमा ढिलाइ खालि माधव नेपालको कारणले अध्यादेशको लागि भएको कुरा हो। अब सरकारले बजेट पनि ल्याउने भन्छ, अब फेरि अध्यादेशको पनि प्रसङ्ग छ। सदनलाई चाहिँ कसरी फेस गर्छ त? होइन, सदनलाई त अब उनीहरू भने यो सिस्टम चाहिँ
मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब मोरल र इथिक्स हाम्रा राजनीतिक नेताहरूले छोडिसकेको अवस्था छ। अब जहाँ मोरल र इथिक्स हुँदैन, जसरी चलाए पनि भयो, जबरजस्ती चलाए पनि भयो, अनि ध्वनि आवाजबाट चलाए पनि भयो, बैठकमै नगएर पनि चलाए भयो। त्यहाँ कस्तो रहेछ सिस्टम भनेदेखि बैठक जारी चालु भनेपछि गएर हाजिर मात्रै गर्ने बित्तिकै 2000 भत्ता पाकिहाल्दो रहेछ। यति हो कुरा। त्यहाँ एकजनाले पनि त्यहाँ गम्भीर कुरा उठाउँदैन र हामी गए गुज्रेका मान्छे मध्येमा प्रतिनिधि मान्छेहरू हौँ भन्ने कुरा त एकजना महत भन्ने माओवादीकै सांसदले आफै भनिसके, म यो लोगो नै लगाएर हिँड्न सक्दिनँ, यो खालि मैले पुलिसलाई देखाउनको लागि मात्रै यो लोगो लगाएको। यति तल त सांसदहरू आइरहेको स्थिति छ भने यति तलका मान्छेहरू बसेर चलेको त्यो संसदको के त्यसको के कठिनाइ भयो र त्यो त्यसै जान्छ। त्यो यो त संसदको प्रसङ्ग भयो डाक्टर साहब। यहाँ मोरल र इथिक्सको कुरा उठ्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको महाधिवेशन खास गरी अब विधानअनुसार हेर्ने हो भने, संविधान अनुसार हेर्ने हो भने 5 वर्षमा हुनुपर्ने, त्यो भएन, फेरि सारियो भनेपछि यहाँ मोरल र इथिक्सको प्रश्न फेरि यहाँ पनि गरेर जोडियो होइन डाक्टर साहब? अब यहाँ मोरल इथिक्सलाई मात्रै उनीहरूले उल्लङ्घन गरेनन्, उनीहरूले चाहिँ पार्टी विधानलाई पनि उल्लङ्घन गरे, देशको नियम कानुन विधानलाई समेत उल्लङ्घन। यिनीहरू केही मान्दैनन् के? तपाईँ मान्नुहोस्, नेपालको यही असर आज आम मान्छेमा पनि पर्यो। कर तिर्नुपर्छ भन्ने इथिक्स डेभलप भएन, ट्राफिक नियम मान्नुपर्छ भन्ने इथिक्स डेभलप भएन। तपाईँ देख्नुभयो नि पारसले चाहिँ ट्राफिकलाई हकारेको देख्नुभयो नि, राजासम्म त्यहाँ छन् हाम्रो देशमा। त यसको त एउटा सन्देश जान्छ नि त तल। अब हामीले यो कुरा भनिदिउँ होइन, अब हामीलाई नि राजा विरोधी चित्रित गरिदिन्छन्। यो राजा विरोध समर्थनसँग सम्बन्धित छैन नि, यो त सभ्य समाजमा सबैले कानुन मान्नुपर्छ त्यहाँसँग सम्बन्धित छ नि। जस्तो एयरपोर्टबाट चाहिँ त्यो आस्था राउत भन्ने एकजना गायिकाले भनेकै थिइन् नि, तपाईँले मलाई मात्रै देख्नुहुन्छ, देख्ने हो भने यहीँबाट जसरी 33 केजी सुन गयो त्यो निगरानी गर्नुहोस् न भनिरहेछ। हजुर। अब नेपाल प्रहरीको के दशा भयो भन्ने कुरा यहाँबाट प्रष्टै आयो। तपाईँ सेनामा जानुहोस् त्यहीँ भ्रष्टाचारको कुरा आउँछ, प्रहरीमा जानुहोस् त्यहीँ भ्रष्टाचारको कुरा आउँछ, अख्तियारमा जानुहोस् त्यहीँ भ्रष्टाचारको कुरा आउँछ। कसैलाई पनि यसले छुँदैन, किनभने इथिक्स र मोरल नेपाली समाजबाट गइसक्यो। मानिसहरू यिनीहरू मृत भइसके र यिनीहरूसँग कुनै इथिक्स र मोरल म देखिराखेको छैन। यिनीहरू जिउँदा हुन्थे भने त तुइनबाट जसरी एउटा छोरालाई मारेर पानीमा हालियो, त्यो के भएको? एउटा मान्छे त रत्न पार्कमा बोल्थ्यो होला नि त। सब मृत हुन् त यहाँका मान्छेहरू, यहाँका मान्छे सास फेर्दैनन् अहिले। त्यसकारण यहाँका मान्छेको एउटा पुरुषत्व पनि म एकदमै शिथिल भएको देख्छु। अब मान्छेको कि राजनीतिक दलको? राजनीतिक दलले आएपछि चाहिँ चेतना जगाउने भन्ने खास उनीहरूको काम हो नि त, विचार अभिव्यक्तिको स्वतन्त्रता लिएर चाहिँ हामी दल गठन गऱ्यौँ भन्ने। त्यो भएपछि त खास गरी सत्तापक्ष अथवा सत्तापक्ष नभएको बेला प्रतिपक्ष यी राजनीतिक दलहरूले चाहिँ गर्नुपर्ने नि। हिजोको दिनमा चाहिँ अब सत्ता स्वार्थलाई लिएर चाहिँ हामी यहाँ छौँ भन्ने, सडकमा बस्ने, माइती घर घेर्ने, सबै गर्ने, अनि अब राष्ट्रियताको सवाल, यही अनेक विषयहरू उठ्दाखेरि, यही एमसिसीकै विषय उठ्दाखेरि कुरो यो है, सम्झौता यो भएको छ, जनताले यो कुराहरू थाहा पाउनुपर्छ भनेर किन नबोल्ने त? त्यसो भने नागरिक समाज र मानवाधिकार कर्मीहरू पनि आए हुने हो। सम्पूर्णलाई मैले यो मृततातिर चाहिँ देखिराखेको छु कि जस्तो मलाई दिनको 4 त एयरपोर्टबाट मात्रै फोन आउँछ, हामी अप्ठ्यारोमा पऱ्यौँ। सम्पूर्ण चाहिँ पैसा हुनेहरू 70, 80, 90 हजार तिरेर हिमालयन एयर्सको गयो, अरूको गयो, खालि आर्यको मात्रै चलिराखेको छैन, बोलिदिनु पऱ्यो। अहिले 5 मिनट अगाडि फोन आइरहेको थियो मलाई एयरपोर्टबाट, जसरी पनि उडाउने व्यवस्था गराइदिनु पऱ्यो। हामी अब छोराछोरी उहाँ अप्ठ्यारो परिराखेका छन्, हामी यता आएका यहीँ अड्किराखेका छौँ। अब जुन यो तुइनको कुरा भयो, यो त मानव अधिकारसँग पनि जोडियो नि, अन्तर्राष्ट्रिय कानुनसँग पनि जोडियो। छानबिन समितिले प्रतिवेदन बुझायो, अहिलेसम्म सार्वजनिक भएन त्यो पनि। अब त्यो छानबिन भनेको त औपचारिकता मात्रै हो। जस्तो अन्तर्राष्ट्रिय कानुन भनेपछि चाहिँ नेपाल बार आकर्षित हुने कुरा भयो, मानव अधिकार भनेपछि अधिकार कर्मीहरूसँग जोडिएको कुरा भयो, मानव अधिकार आयोग पनि त्यहाँ छ। प्रहरीले गोली चलायो कि चलाएन भनेर सिराहामा छानबिन गर्न, जाँचबुझ गर्न जान उद्दलित हुने राष्ट्रिय मानव अधिकार आयोग तुइनबाट मान्छे मारेको हो कि होइन भनेर अवलोकन गर्न जानुपर्ने कार्यक्षेत्र चाहिँ उसको भित्र पर्दैन कि? त्यो चाहिँ मानव अधिकारको हनन होइन। त्यसकारण यहाँ अन्तर्राष्ट्रिय कानुन पनि उल्लङ्घन छ, मानव अधिकार पनि उल्लङ्घन छ, मानिसको बाँच्न पाउने अधिकार पनि उल्लङ्घन छ, हिन्दू धर्म इत्यादि भन्छन् भारततिरका साथीहरू। अनि एक हिन्दू धर्मका नागरिकले अर्को हिन्दू धर्ममा बसोबास गर्ने मानिसहरूलाई
मानिसहरूका विरुद्ध यस्तो चरम अमानवीय व्यवहार यो कस्तो यहाँ धार्मिक समूहहरू पनि होला नि यहाँ हाम्रो धर्ममा यस्तो भयो धर्मान्तरण भयो क्रिस्चियन बढे उस्तो बढे भन्छन् अनि खोइ त मान्छेको ज्यानै गइराखेको बेलामा खोइ आवाज खोइ मानव अधिकार खोइ अधिकार कर्मीहरू यसलाई समष्टिमा मैले एउटा मृत संस्कृति आयो हाम्रो देशमा भनेको जस्तो म 2030 सालदेखि काठमाडौँमा छु यस्ता इस्युहरूमा हामी हरेक दिन जस्तो चाहिँ जनप्रदर्शनमा आउँथ्यौँ जस्तो अहिले अफगानिस्तानमा भइरहेको छ 14,000 नेपालीहरू त्यहाँ चाहिँ अप्ठ्यारोमा भन्ने छ हिन्दू धर्मावलम्बीहरूमाथि चरम अत्याचार पाकिस्तानमा भन्ने भइरहेको छ खोइ त कोही काहीँ केही पनि बोल्दैन त अनि जम्मैको आवाज हामीले सानो मिडियाबाट एकजना सुरेन्द्र केसीले ट्याउट्याउ गरेर यो हुने कुरा भएर यो भने यो विरोध प्रदर्शनको हकमा कोरोना चाहिँ कारण देखाइन्छ रक्षा तर अब अफगानिस्तानको पनि प्रसङ्ग उठ्यो सरकारले अफगानिस्तानमा रहेका नेपाली ल्याउनलाई पहल गर्न पर्ने हो वा होइन होइन भने सरकार किन चुप्छ किनभने उसले त अब यस्तो छ त्यहाँ चाहिँ उसले पहिला रोकेको थियो त्यहाँ जानको लागि श्रमको रूपमा गएकाहरू यिनीहरू पहिला चाहिँ नेपाल सरकारले रोकेको थियो पछि अमेरिकी सरकारले जबरजस्ती गर्यो यदि तिमीले अफगानिस्तान रोक्ने हो भनेदेखि अर्को प्रकारले हामी पनि तिमीहरूलाई ब्ल्याकलिस्ट गरिदिन्छौँ भनेपछि यो खोल्न बाध्य भयो अब त्यहाँबाट त्यहाँ अमेरिकी सेवामा होला नि ती नेपालीहरू पक्कै पनि अफगानिस्तानको सेवामा त तिनीहरू कुनै हालमा छैनन् अब ती पक्कै अमेरिकीहरूको सेवामा छन् अनेक किसिमको सेवा छ उनीहरूको त्यहाँ नेपालीहरू त्यहाँ आकर्षित हुने एउटै कारण के छ भने पैसो ठुलो पैसा दिन्छ त्यहाँ हजुर यति ठुलो कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न त्यसबाट आकर्षित भएर बेरोजगार र चाहिँ लाचार नेपालीहरू त्यहाँ पुग्छन् गैर कानुनी रूपमा पनि पुगिरहेका हुन्छन् जसरी मेक्सिको बाटो अमेरिका छिरिरहेका हुन्छन् सम्मेलनमा जापान गएकाहरू टोकियोमै हराउँछन् खेलकुदमा गएका खेलाडीहरू नै पनि हराउँछन् यो त नेपालीहरूको एउटा आम प्रवृत्ति छ बाध्यताले गर्दा लाचार छन् उनीहरू यस्तो गर्नको लागि त अब त्यहाँबाट उनीहरूले यी मान्छेलाई बाहिर ल्याउनु पर्ने भयो भने त नेचुरली त उनीहरूले त अमेरिका गभर्मेन्टलाई सोध्नुपर्ने होला भनेपछि अमेरिकाले त आफ्नो नागरिकहरू त फिर्ता लिएर जाने पहल गरिरहेछ लगी पनि रहेछ र आफ्नो नागरिकको सुरक्षाको लागि उनीहरूले थप सैनिक पनि झारिरहेका छन् कम्तीमा नागरिकहरू ल्याउनु पर्यो भनेर अब नेपालको हकमा चाहिँ जसरी इराक काण्ड भयो 2060 सालको भदौ 16 गते जब 12 जना नेपालीहरू मारिए तत्पश्चात झन्डै 2-3 अर्बको क्षति भयो त्यति बेला शेरबहादुर देउवानी प्रधानमन्त्री थिए भनेपछि अफगानिस्तानमा पनि तालिबानले यस्तै खालका नेपालीहरूलाई भोलि आक्रमण गरेपछि मात्रै सरकार जुर्मुराउने हो सरकार त जुरुै मुराउँदैन हामीले त्यसरी नै मर्नुपर्ने हो जुर्मुराउने भन्ने कुरा छैन यहाँ ऊ जुर्मुराउने नै वाला छैन किनभने ऊ लाचार छ विवश छ ऊ के देखाउन चाहन्छ भने नेपालीहरू त्यहाँ सङ्कटापन्न अवस्थामा छैनन् किनभने तिनीहरू चाहिँ अमेरिकीहरूलाई बचाउन रेस्क्यु गर्न सेवा गर्न त्यहाँ गइराखेका छन् उनीहरूको मकसद नेपाली होइन उनीहरूको मकसद अमेरिकीहरू हुन् जस्तो अन्यत्र पनि जस्तो हाम्रा गोर्खाहरू चाहिँ इराककै युद्ध भयो अर्जेन्टिनाकै युद्ध भयो हङकङमै पनि भनौँ न हाम्रो चाइनासँग त हाम्रो त छिमेकी पनि हो चाइनासँग त हाम्रो कुनै पनि वैरभाव छैन न हाम्रो पाकिस्तानसँग कुनै वैरभाव छ इन्डियनहरूको पाकिस्तानीसँग वैरभाव छ अनि हामीले गोर्खाको रूपमा त्यहाँ लड्नुपर्छ अनि ब्रिटिसले चाहिँ हङकङ अकुपाई गरिराखेको छ त्यहाँ चाहिँ सुरक्षा घेरामा उसले गोर्खा राख्नुपर्ने भएको छ त्यसकारण त्यहाँ गोर्खालीहरू तैनात गरिएका छन् यो लाचारीलाई चाहिँ हामीले लामो समयदेखि धानी आउनु परेको स्थिति छ अब हामीले विश्वयुद्धहरूमा पनि सबै विश्वयुद्धहरूमा जस्तो हाम्रो चाहिँ हामीले जापानको विरुद्धमा लड्यौँ सेकेन्ड वर्ल्ड वारकै कुरा गर्दाखेरि जर्मनीको विरुद्धमा लड्यौँ हाम्रो कुनै वैरभाव थिएन नि ती मुलुकहरूसँग उनीहरूले कत्रो त्यति बेला अनुनय विनय जुद्ध शमशेरकै पालामा दोस्रो विश्वयुद्धका बेला तपाईँहरू यो नगरिदिनुहोस् अरू तरिकाले बरु हामीहरू तपाईँहरूलाई सहयोग गर्छौँ हाम्रो त त्यति बेला त 2 लाख 2.5 लाख सेना इन्भल्भ भयो 2 लाख 2.5 लाख नेपालीहरू संलग्न फर्स्ट र सेकेन्ड वर्ल्ड वारमा क्रमशः 2 लाख 2.5 लाख त तिनीहरू क्षतिपूर्तिसम्म पाएका छैनन् हाम्रो गेसो भन्ने संस्था छ यो भूतपूर्व गोर्खासँग जोडिएको उसको भनाइ त के छ भने त्यहाँ उनीहरूले तलब पनि पाउँदैन थिए भन्ने छ खालि एउटा सानो सुविधा खाने पिने बस्ने यो मात्रै कुनै अरू 5-7 वर्ष उनीहरू लडेर आए गए लडे आए मरे उतै सिद्धि बाँचे खाली खुट्टा फर्केर आए त्यसकारण गेसो आन्दोलन चाहिँ
सङ्गठित गर्ने भन्ने अभिप्रायले हामीहरू पनि त्यसमा थियौँ। त यसमा सरकार काहीँ पनि छैन नि। अब अहिले पनि अनसन बसिरहेछन् भन्ने सुन्छु लन्डनमा। खोइ त सरकारले त केही पनि बिचबचाउ गरिरहेको हुँदैन नि त। अब त्यो जस्तो अब त्यो बेलायत सरकारसँग सम्बन्धित भयो डाक्टर साहब। तर अब यतापट्टिको पार्टमा चाहिँ इराक काण्डपछि त्यत्रो 2-3 अर्ब बराबरकै क्षति भयो। नेपालमा पनि ठुलै त्यति बेला बवण्डरै मचेको थियो। पछि केही वर्ष अगाडि यमनमा भएको आतङ्कवादी हमलामा पनि नेपालबाट कम्तीमा सहसचिव स्तरको सहसचिव स्तरको गएर के भएको छन् त्यहाँ नेपालीहरू, किनभने त्यहाँ पनि त अनुमति थिएन जानलाई भन्दा झन्डै 500-700 नेपाली त्यहाँ रहेछन् भन्ने कुराहरू आएको थियो। एउटा बुझ्नेसम्म प्रयास भएको थियो। अब अफगानिस्तानको हकमा त त्यहाँ त्यति नेपालीहरू छन्। अब डाक्टर साहबलाई पनि अब चाहिँ नेपालीहरूले देश विदेशबाट सम्पर्क गर्दा हुन्, के छ अवस्था त्यहाँको चाहिँ जानकारी नै गराएका हुन्। पत्र पत्रिकामा समाचारहरू पनि आएको छ। सरकारले नेपालीहरू त त्यहाँ स्वेच्छाले म चाहिँ जान्छु अब भनेर त देश मजबुत भएको भए, रोजगारीको अवसर भएको भए त यसरी विदेशमा छरिएर रहनै पर्ने, वहाँ गएर चाहिँ दुःख गर्नै पर्ने अवस्था हुँदैन थियो होला। आफ्नो परिवारको लागि नै गएका हुन्, 2 पैसा आम्दानी हुन्छ कि भनेर। यस्तो बेलामा त सरकारले मानवीयता देखाएर लिएर जान पर्ने नि। जसरी विश्वका शक्तिशाली राष्ट्रहरूले सामान्य एउटा घटना भयो भनेदेखि त आफ्ना नागरिकहरूलाई उद्धार गर्ने सरकारको पहिलो प्राथमिकता राखेर काम गरिरहेका छन् भने त्यहाँ रहेका नेपालीहरू जसले त्यहाँबाट रेमिट्यान्स पठाएकै होलान्, 2 पैसा यहाँको सरकारको ढुकुटीमा पनि योगदान पुगेकै होला, किन सरकार चुप लागेको छ, किन अहिलेसम्म निर्णय गरेको छैन? त्यो सब कुरामा त उनीहरू पहिलो त संवेदनशील छैनन्। पहिलो कुरा चाहिँ आफ्ना नागरिकप्रतिको संवेदनशीलता, त्यसपछि नागरिकप्रतिको जिम्मेवारी जवाफदेहिता। अन्य मुलुकहरूमा चाहिँ यी कुराहरू उच्च प्राथमिकतामा हुन्छन्। नागरिकको जीवधनको कुराको ग्यारेन्टी चाहिँ सरकारले गर्छ, राज्यले गर्छ। तपाईँले अघि यमन भन्नुभयो, सायद यमन नै जस्तो लाग्छ। यमनबाट एकचोटि भारतले चाहिँ रेस्क्यु गरेको थियो आफ्ना नागरिकहरूलाई। त्यही प्याकेजमा नेपालीहरूलाई पनि सामेल गराएर ल्याएको भन्ने म सुन्थेँ। अब यहाँ मलाई पनि ठाउँ ठाउँबाट यसबारेमा बोलिदिनु पर्यो भनेर गएको हप्तादेखि नै आइराखेको छ। युकेबाट एउटा क्याटेगोरिकल्ली एउटा छेत्री भन्ने मित्रले डाक्टर साहब जसरी पनि तुरुन्त यो उठाइदिइहाल्नु पर्यो भनेर क्याटेगोरिकल्ली उहाँले चाहिँ मलाई मेसेन्जरमा खबरै पठाइरहेको थियो। सरकारसँग विश्वास छैन, कम्तीमा हजुरले बोलिदिँदाखेरि आवाज पुग्छ कि भन्ने छ उहाँहरूलाई। त्यो अब हरेक ठाउँबाट आइरहेको हुन्छ, मलेसियाबाट आइराखेको हुन्छ, युकेबाट आइराखेको हुन्छ, युरोपबाट आइरहेको हुन्छ, टर्कीबाट आइरहेको हुन्छ, चारतिरबाट। यहाँ एयरपोर्ट अब हेर्नु, यो एयरपोर्टको 10 दिन भइसक्यो हामी अलपत्र यस्तो डाक्टर साहब। मैले त यहाँ 1-2 जना मिडियाहरूलाई चाहिँ गरेर तपाईँले त्यहाँ गएर त्यसको के रहेछ रिपोर्टिङ लिएर प्रसारित गरिदिनु होला भन्ने एउटा कुरा थियो। अनि अर्को चाहिँ हाम्रो अर्थमन्त्रीसँग अब अहिले सीमित मन्त्रीहरू छन् र तीमध्ये सीमितसँग मात्रै हाम्रो पनि चिन्जान छ। अर्थमन्त्रीसँग एउटा कन्भे गराएर के भएको रहेछ बुझिदिनुसम्म चाहिँ भन्ने खबर चाहिँ मैले पास गरिदिनु खोजिरहेको थिएँ। अब अहिले मलाई यहाँ बिहान खबर आएकोबाट यसमा केही पनि पहल कदमी भएको रहेनछ भन्ने कुरा चाहिँ भइराखेको छ। त्यस कारणले यी जो नागरिकका बाधा अप्ठ्याराहरू हुन्, उनीहरूको अहिलेको कमजोर एउटा जुन नाजुक स्थिति छ, जोखिममा परिरहेको, धरापमा परिरहेको एउटा स्थिति छ। अब सरकार भन्ने चिज चाहिएकै यस दिनको लागि हो। जस्तो रेमिटान्सको तपाईँले कुरा गर्नुभएको छ। अब रेमिटान्स त अहिले पनि रेमिटान्स आप्रवाह अहिलेको सरकारले चाहिँ गएको सरकारका सबै आर्थिक परिसूचकहरू नकारात्मक रूपमा देखाउँदै पनि रेमिटान्समा चाहिँ उसले नकारात्मक एउटा आँकडा त्यहाँ दिन सकेन। किनभने कोभिडको बिचबाट पनि रेमिटान्सको जो आप्रवाहको चाहिँ जुन फ्लो हो त्यो घटेको छैन। त्यो एक वास्तवमा बढेरै गइरहेको छ। 8 खरब मिनिमम 8 खरबको रेमिटान्समा हामीलाई आउने, त्यो 8 खरब अहिले लाग्छ मलाई 11 महिनामा मात्रै 9.25 खरबको रेमिटान्स चाहिँ यहाँ आइराखेको छ। यता उनीहरूले रेमिटान्स यसरी पठाइरहेका हुन्छन्। यता सरकारको चाहिँ नीति के, निवर्तमान सरकारको एउटा मोबाइल लिएर आयो भने पनि त्यसमा कर तिर्नुपर्ने। अब यो सरकार जनताप्रति, वैदेशिक रोजगारमा गएका नागरिकहरूको प्रति कति निर्मम र कठोर छ भन्ने कुरा त नाङ्गै छ नि त। यी कारणहरू छन्। उनीहरू बिल्कुलै नागरिकप्रति चाहिँ संवेदनशील छैनन्, जवाफदेही छैन। डाक्टर साहब, यो परिस्थिति निर्माण हुनुमा, यो अहिलेको अवस्था जसरी आयो, यो अवस्था निर्माण हुनुमा खास गरी यो व्यवस्थाको दोष पनि लगाइन्छ। योभन्दा अगाडिका विषयमा नै हामीले चर्चा गऱ्यौँ। व्यवस्था भन्दा पनि यो पात्रहरूको कारणले भन्छन्।
यो पात्रहरू चाहिँ नसुध्रिएसम्म अब चाहिँ यो परिस्थितिमा सुधार आउँदैन। त्यसो भए त्यो त असम्भव, किनभने सरकारको नीति कार्यक्रममा बजेटमा समेत पनि यो वैदेशिक रोजगारीको कुरा त पारिआएका हुन् नीतिले। हामीले त्यो एक्का राख्नुपर्छ नि त। रामशरणकै पालामा बजेटमा व्यवस्थापन भएको छ, नीति कार्यक्रममा उल्लेख भएको छ भनेपछि त उनीहरू नीतिगत रूपमा भाइ छोरालाई वैदेशिक रोजगारीमा धकेलेर अकर्मण्य नालायक झोले पछुवाहरूलाई मात्रै यहाँ राखी अनि शासन शोषण गर्न उद्धत अथवा उनीहरू यस्तो मामलामा गम्भीर छैनन् भन्ने कुरा त नाङ्गै देखिन्छ नि त। किनभने मुलुकलाई औद्योगिकरणमा नलगिकन अनि रोजगारीको दायरा विस्तारित हुँदैन। अब रोजगारीको दायरा विस्तारित नभइकन यसरी वैदेशिक रोजगारीमा जाने जुन एउटा ट्रेन्ड छ यो चाहिँ कम हुँदैन। अब जस्तो अब हामीले के देखिराखेका छौँ भनेदेखि अब जुन यो चुनौती छ रोजगारी र अरू कुराको पारिवारिक समस्याहरू छन्, अरू छन्, त खुला सिमाना प्रयोग गरेर हजारौँ होइन कि लाखौँ नेपालीहरू हर दिन बाहिर गइराखेका हुन्छन्। फर्केर आउने क्रममा यो तुइनमा लुटिनुपर्ने प्रकरण पनि त्यही कारण हो। त्यहाँ अनबन भयो त्यो बिएसबीको जवानसँग, अनि त्यहाँ लेनदेनमा कुरा नमिलेपछि उत्तेजनामा आएर चाहिँ त्यो बिएसबीको जवानले चाहिँ त्यो गरिराखेको छ त्यहाँ। त यसरी चाहिँ लुटिनुपर्ने। अब बाहिरका कष्टका कुरा जस्तो अहिले अफगानिस्तानको हामीले चर्चा गरिराखेका छौँ। अकल्पनीय चाहिँ त्यहाँ नगद पाउने, तलब सुविधा पाउने त्यस्तो अवस्था छ। एक चाहिँ रोजगारीमा गएको एउटा मान्छेको ज्यान तलमाथि भयो भने कमसेकम 2 करोड पाउँछ भन्ने छ त्यहाँ। वास्तवमा यो लोभले पनि मानिसहरू जेसुकै सब बाँचिहाल्यो भने जिन्दगी बन्छ, मरिहाल्यो भने छोराछोरीको जीवन चल्छ भन्ने एउटा दृढोक्तिबाट उनीहरू यो पेसामा गइराखेका छन्। एक प्रकार कालको मुखमा परिवारको लागि हामी गयौँ भनेर कफन बाँधेर उनीहरू त्यहाँ पुगिराखेका छन्। त यस्तो किसिमको एउटा धरापमा नागरिकहरूलाई पठाउनु त आफैमा बहादुरी कुरा त होइन नि। अघि डाक्टर साहबले त्यो प्रसङ्ग उठाउनु भएको थियो। यो सबै कुरोमा चाहिँ खास गरी 46 सालभन्दा पछाडिको कन्टेक्स्टमा यो प्रचण्ड र माधव नेपालको अहिलेको गठबन्धनसँग रिलेटेड भएर यो प्रचण्डले के भने वाम लोकतान्त्रिक गठबन्धन चाहिँ अब चुनावसम्म जान्छ भन्ने कुराहरू गरे। यो परिस्थिति 46 सालभन्दा पछाडिका यो चाहिँ यो अनिश्चय जस्तो यो प्रचण्डको कारण सिर्जना भयो कि त्यसभन्दा पछाडिका 10 वर्षमा जुन 17,000 मान्छे नि मरे, यद्यपि त्यसको रिजल्ट भनिन्छ धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र आयो भनिन्छ, तैपनि जनतामा एउटा तात्विक डेलिभरी चाहिँ त्यस्तो देखिएन। र अहिलेको पार्टमा पनि हिजोको प्रधान शत्रु काङ्ग्रेस, आज प्रचण्डको प्रधान मित्र। अब हिजो हठात एकता, त्यस पछाडि अनि रातारात ब्रेक, यी समग्र कारण चाहिँ के प्रचण्डको कारणले अस्थिरता निम्तिँदै हो डाक्टर साहब? अब प्रचण्डलाई पनि भन्न सकिने भयो जस्तो अहिले यति गरेर गठबन्धन बनेको छ। अब अस्थिरताको कुरा त प्रचण्डकै मुखबाट आयो भन्ने कुरा तपाईँले उल्लेख गर्नुभयो। अल्पमतमा सरकार पर्यो भन्ने खालको कुराहरू आएको छ। अब यसले के मेसेज जान्छ त तल? कमसेकम शेरबहादुरले त यो कुरा भनेको छैन, केपी ओलीले समेत पनि यो कुरा भनेको छैन। हाम्रा जो पार्टीका भण्डुवाहरू हुन् यिनीहरूलाई चाँडोभन्दा चाँडो मन्त्री बनाइदिनुहोस्, यति त गरिहाल्नुभयो, कमसेकम त्यति पनि गरिदिनुहोस्। तिमीहरू देश र जनताका लागि आएका हेर्नु भन्ने कुरा त प्रष्टै छ। तर मन्त्री हुने आकाङ्क्षीहरूलाई चाँडो त्यो खिताब चाहिँ दिइहाल्नुहोस्, व्यङ्ग्यात्मकमै सही। तर प्रचण्डले, केपी ओलीले सरकारको अस्तित्व छ भन्ने कुरालाई कुनै न कुनै रूपले मानेको देखिन्छ। अब यो यदि प्रचण्डले भनेको कुरा सत्य हो भने त अस्थिरताको एउटा सुरुवात त भइगयो। सरकार अल्पमतमा पर्न सक्छ भन्ने कुरा पनि त्यहाँबाट आइसकेको स्थिति छ भनेपछि केही बुझेरै त भनेको होला नि। हामीले त एउटा अनुमानको भरमा भन्ने हो। हामीले त जस्तो अध्यादेश ल्याउँछन् भन्ने कुरा, राष्ट्रपतिको विरुद्ध महाअभियोग लगाइन्छ भन्ने कुरा, अरू कुराहरू हाम्रा अनुमानित कुराहरू नै हुन् नि। राष्ट्रपति विरुद्ध महाअभियोग लगाउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ? होइन, सम्भावना बढेर गएको त म देख्दिनँ। तर यिनीहरू कृत सङ्कल्पित छन् जसरी पनि राष्ट्रपतिलाई
धम्काएर तर्साएर त्यहाँबाट चाहिँ बेदखल गरेर त्यहाँ माधव नेपाललाई नपुर्याइकन अनि आफ्नो राजनीतिक भविष्यको जुन यात्रा हो त्यो सुनिश्चित हुँदैन भन्ने मनोवैज्ञानिक त्रास छ यिनीहरूसँग। त्यहाँ राष्ट्रपति त्यसो भए माधव नेपाल जाने कि झलनाथ खनाल जाने? त्यहाँभित्र फेरि माधव नेपाल गइदिए भने त माधव नेपालका पछि लागेकाहरूले के गर्ने त फेरि? अब झलनाथ गए पनि माधव नेपालको तर्फबाट नै हुने भयो, पुरा भयो नि त, माग ठुलो माग पुरा भयो नि त एउटा। अब झलनाथको स्थिति एकदम स्वास्थ्य प्रतिकूल भएको हुनाले सायद अब खुट्टा टेक्न सक्दैनन् कि उनको घाँटी त अहिले पनि ठाडो गर्ने असुविधाजनक हुन्छ यो रोगले गर्दा। अब अहिले त किडनी नै ट्रान्सप्लान्ट गरेको भन्ने कुरा आइरहेछ। झन् कमजोर भन 5-7 महिना त त्यहाँ रेस्ट पनि गर्नुपर्ने होला कि केपी ओली जस्तै जबरजस्ती भए त रेस्ट पनि गर्नु पर्दो रहेछ भन्ने देखियो। अब अहिले कोरोनाले गर्दाखेरि यिनीहरूलाई अफिस पनि जानु पर्दैन, सुती शासन गरे पनि हुने मौका प्रकृतिले पनि दियो यिनीहरूलाई। जनतालाई मात्रै पीडा दियो क्या, रोगले पनि जनतालाई मात्रै पीडा दियो, राजनीतिले पनि जनतालाई मात्रै पीडा दियो, राजनीतिज्ञलाई चाहिँ पीडा दिएन फेरि। अब अहिले अघि भाइले जो प्रश्न गरिराखेको छ यो अस्थिरता, यो व्यवस्थाको कुरा, के पात्रको कुरा इत्यादि, अब यो गम्भीर कुरा छ, जटिल कुरा पनि छ। अघि मैले भने अब व्यवस्थाबाटै उत्पन्न भएका प्रतिक्रियाहरू त हुन् यिनीहरू। अब यो व्यवस्थाको अपेक्षा चाहिँ अघि पनि मैले व्याख्या गरेँ, मोरल र इथिक्सबाट चल्ने व्यवस्था हो यो चाहिँ। वेस्ट मिनिस्टरियल भनेको चाहिँ त्यस्तो हो। अब कम्युनिस्ट भयो, सैनिक तानाशाही भयो अथवा राजाको निरङ्कुशता भयो, ती शासनहरूमा नैतिकता सदाचार भन्ने कुराहरू प्राय हुँदैनन्। शासकहरू आफ्नै प्रकारले एकाउन्टेबल भइहाले। जस्तो राणाहरू निरङ्कुश थिए तर स्वर्ग नर्क, देवी देवता, ईश्वर भगवान भन्ने भूतले उनीहरूलाई जहिले पनि सताइरहेको हुन्थ्यो र उनीहरू चाहिँ हिन्दू धर्मशास्त्रका ग्रन्थ अनुसार चाहिँ शासन प्रशासन र न्याय इत्यादि गर्थे। जस्तो बाहुनलाई मृत्युदण्ड दिनु हुँदैन, दान दक्षिणा नदिकन चाहिँ खानु हुँदैन, नित्य गाई दान नगरिकन त राणा प्रधानमन्त्री त भातै खाँदैन नि। त बाहुनलाई आफ्नो प्रकारले हेप्थ्यो ऊ, तर बाहुन पूजनीय हो भन्ने संस्कारबाट ऊ चाहिँ निर्देशित हुन्थ्यो। त यसले काहीँ न काहीँ शासक नियन्त्रित हुन्थ्यो नि त। अब अघि मैले भनेको अब शाही निरङ्कुशता भयो, सैनिक निरङ्कुशता भयो, कम्युनिस्ट तानाशाही भयो, यहाँ ती कुराहरूको केही पनि मतलब छैन, सिद्धियो कुरा। तर जुन वेस्ट मिनिस्टरियल भन्ने सिस्टम छ, यो वेस्ट मिनिस्टरियल भन्ने सिस्टममा चाहिँ इथिक्स र मोरल भ्यालुज नै यसका पथ प्रदर्शक सिद्धान्त हुन्छन्। एउटा प्रश्न उठ्ने बित्तिकै जस्तो एउटा रेलवे ड्राइभरले चाहिँ रेल दुर्घटना गर्छ, त्यसको जिम्मेवारी विभागीय मन्त्रीले तत्काल लिइहाल्छ। यहीँ पनि कृष्णनिधि विष्टको पालामा आगलागी भयो, प्रधानमन्त्रीबाट राजीनामा दिए। दशरथ रङ्गशाला भयो, केशरबहादुर विष्टले राजीनामा दिए। त यी पनि थिए क्या यिनीहरू। अघि मैले भनेको पञ्चायत व्यवस्थाका चाहिँ शाही निरङ्कुश राजनीतिक व्यवस्था भएका कालका कुराहरू हुन् यिनीहरू। त्यस कारणले इथिक्स र मोरल, राजनीतिमा इथिक्स र मोरल एकदमै ठुलो कुरा मानिन्छ। प्रश्न उठ्यो केही, जब तुरुन्त त्यसको जवाब राजीनामाद्वारा चाहिँ त्यसको जवाबदेहिता लिने यस्तो अभ्यास हुन्छ। अब यहाँ कोही केही मान्दैन अनि त्यही त राख्छ। मैले यो अघिको प्रसङ्ग किन उठाएको भने 46 सालभन्दा यतापट्टिको यो 30 वर्ष जुन हामीले बितायौँ, त्यो 10 वर्षे जनयुद्ध त्यस पछाडिका अवस्थाहरूमा मुलुकले एउटा गति लियो कि फेरि अस्थिरताको भुमरीमा फस्यो भन्ने कुरामा चाहिँ किन जोडियो भने यो अहिलेको सरकार गठन भइसके पछाडि चाहिँ संविधान चाहिँ कम्तीमा ट्र्याकमा आयो, कार्यान्वयनको दिशामा गयो भन्छन्। तैपनि अब सरकार विस्तारमै समस्या छ, राजनीतिक दलहरू हेऱ्यो त्यहीँ समस्या छ, एउटा लोकतन्त्रको हिमायती दलभित्र महाधिवेशनबाट चाहिँ पर भाग्न पर्ने परिस्थिति छ। यो परिस्थितिले चाहिँ मैले प्रश्न गरेँ, खोइ ट्र्याकमा त्यसो भने त आएको होइन रहेछ। किनभने जस्तो उहाँहरूले चाहिँ यस्तो गर्नुभएको थियो, यो संविधानको लिखत गर्दा, यसको लेखन गर्दाखेरि उहाँहरूले आफै आत्मस्वीकृतिद्वारा हामी चाहिँ अस्थिरताको भाग जस्तो देखियौँ, पटक पटक मुलुकलाई मध्यावधिमा लैजाने यो गोरखधन्दा हामीबाट पटक पटक भयो, ठुलो क्याबिनेट बनाउने यस्ता गल्तीहरू पनि हामीले गऱ्यौँ, स्वनियन्त्रित स्व अनुशासनको
विधिमा जाउँ भन्ने रियलाइजेसनबाट उहाँहरूले सरकार पनि 25 सदस्यभन्दा माथि नगर्ने, मध्यावधि गर्दै नगर्ने भन्ने चाहिँ संवैधानिक परिकल्पना गर्नुभयो। अब उहाँहरूलाई छटपटाट भयो ठुलो। यसो त प्रादेशिक सरकार बनिसकेको स्थितिमा केन्द्रमा धेरै मन्त्री केन्द्रीय सरकारको औचित्य नै एकदमै सङ्कुचन भएर जानुपर्ने सङ्घीय व्यवस्थाको स्वाभाविक अवस्था हो। अब अहिले गाउँ गाउँमा हामीले मन्त्री बेहोर्नु परेको छ नि त। 7वटा प्रदेशमा एउटा प्रदेशमा 7जना मन्त्री भयो भने पनि 50जना मन्त्री त यी नै भइहाल्यो नि हाम्रा। योभन्दा त बरु 40जना केन्द्रीय मन्त्रीबाटै शासन गर्नु उपयुक्त हुने स्थिति भयो नि। किनभने सचिवालय पनि त्यतिकै बनाउनु पर्यो, मुख्यमन्त्रीका सचिवालयहरू पनि हुने भए, प्रहरी र अन्य सुरक्षा संयन्त्रहरू पनि त्यहाँ व्यवस्था गराउनु पर्ने भयो, सवारी साधन इत्यादिका सुविधाहरू पनि, भवन इत्यादि पनि, खर्च इत्यादिको पनि पत्र सारा गर्नु पर्यो नि त हामीले। हुन्छ डाक्टर साहब, हामी जाँदा जाँदै जस्तो यो समाजवादी केन्द्र बनाउने भन्ने चर्चा सुनिन्छ। यद्यपि प्रचण्डले यो वाम लोकतान्त्रिक गठबन्धन चाहिँ चलिरहेको छ भन्ने खालका कुरा पनि गरेका छन्। खास गरी समाजवादी केन्द्र बनाएर आगामी दिनमा चुनावमा जाने भने जस्तो देखिन्छ। लास्टमा गएर फेरि पनि यो नेपाली काङ्ग्रेस जुन छ अहिले पनि साँचो प्रचण्डकै गोजीमा छ, त्यति बेला पनि काङ्ग्रेसलाई चाहिँ पेन्डुलम बनाउने अवस्था आउँछ कि आउँदैन होला समाजवादी केन्द्र बनाएर जाँदा? पहिलो त समाजवादी केन्द्र भन्ने कुरा मैले त सम्भवै हुँदैन, बन्दैन। त्यसो भए मैले त त्यो देख्छु जसरी पार्टी एकता मैले सम्भव देखेको थिएन, यो पनि त्यही हो। किनभने अब त्यहाँ समाजवादी केन्द्र भन्ने बित्तिकै उपेन्द्र यादव, बाबुराम, माधव नेपाल, प्रचण्ड, हजुर हो, अनि उनीहरूको बसमा चल्यो भने वैद्यलाई पनि ल्याउने, विप्लवलाई पनि ल्याउने भन्ने बित्तिकै त्यो इन्टायरली एउटा खिचडीको कुरा हुन्छ। त्यहाँ सैद्धान्तिक प्रश्न स्वतः अन्यलग्रस्त हुन जान्छन्। समाजवाद भन्ने बित्तिकै कुन समाजवाद भन्ने कुरा आयो। पहिलो कुरा त यो नै मैले सम्भव देखेको छैन, यो साकार होला जस्तो लाग्दैन मलाई पहिलो कुरा। अब दोस्रो कुरा भइहाल्यो भने पनि त्यसको भविष्य चाहिँ निश्चित हुन्छ भन्न सकिँदैन। फेरि पनि अहिलेकै अवस्था दोहोरिन्छ। किनभने उहाँहरूले यो सबै गरेको देश जनताको लागि होइन, विचार सिद्धान्तको लागि होइन। देश सिद्धान्त विचार सिद्धान्तको लागि हुन्थ्यो भने त कुनै पनि प्रणालीलाई चाहिँ प्रो नेसन प्रो पिपुल बनाउन सकिन्छ। कुनै पनि प्रणालीलाई, जस्तो चिनिया क्रान्तिकै कुरा गर्दाखेरि माओ त्से-तुङले चाहिँ तत्काल कस्तो नीति बनायो भनेदेखि चेङ काई सेकसँग सहकार्य गरेर जापानीको विरुद्धमा चाहिँ प्रतिरोध गर्ने यो नीति बनाए। किन उनीहरूको मुख्य लक्ष्य भनेको चाहिँ देश थियो, जनता थियो। अब चेङ काई सेकसँग हिसाब गर्दै गरौँला, तर अहिले चाहिँ देशलाई, जस्तो अहिले अफगानिस्तानको कुरा पनि त्यहीँ आएको देखियो नि। समग्रमा अफगानी जनताहरूको जुन किसिमको क्षति भयो, यो विदेशी शक्तिलाई यहाँबाट बाहिर पठाउने कुरा नै प्रधान हो भन्ने ठाउँमा अफगानी जनताहरू आउँदै गरेको देखिन्छ। नत्र यत्रो क्षतिको अतिरिक्त तालिबान त्यहाँ विजयी बन्ने, किन 70% भन्दा बढी तालिबानीहरूले त्यहाँ चाहिँ विजय प्राप्त गरिसके, प्रभुत्व जमाइसके भन्ने कुरा छ। त हामी अनुमान मात्रै गर्न सक्छौँ त्यहाँ कति क्षति भयो होला भनेर। तैपनि अफगानी जनताहरूले तालिबान जबकि एकदम असामाजिक किसिमको एउटा आततायी किसिमको राजनीतिक शक्ति हो नि त्यो तालिबान भन्ने त, तर विदेशी प्रभुत्वको तुलनामा अहिले एमसिसीको हकमा पनि त्यही कुरा भइरहेछ नि त यहाँ। हजुर हो, आम मान्छेहरू उठिराखेका छन्। किनभने यो चाहिँ यसले जनतालाई भोलि चाहिँ गलत एउटा ठाउँमा यसले पुर्याइदिन्छ र हामीले गलत एउटा दुर्व्यवहार खप्नुपर्छ भन्ने। वास्तविकता त के हो भनेदेखि सबैभन्दा जिम्मेवार यो समाजवादी केन्द्र बनाउँछु भन्ने लगायतका जिम्मेवार राजनीतिक दलहरूले गरेको एमसिसी हो नि त। तिनका जम्मै नेता कार्यकर्ताहरू यसको लागि जिम्मेवार हुन्छन् नि त। त्यसकारणले गर्दाखेरि अब यस्तो चिजमा चाहिँ देशवासीहरूको बिचमा एउटा दृष्टिकोण हुनु जरुरी छ र हुँदै गएको पनि कति ठाउँमा देखिन्छ। त्यो रियलाइजेसनले त समाजवादी केन्द्र बनिराखेको छैन। एउटै मात्रै समाजवादी केन्द्र बनाउने मकसद देखिन्छ, त्यो के भने केपी ओलीलाई ठेगान लगाउनु पर्यो। तपाईँले जति पनि आज प्रचण्डलाई उद्धरणमा ल्याउनु भएको छ, अन्य उद्धरणहरू त आए, तर उहाँको मुख्य भनेको चाहिँ केपी ओलीलाई अझै पनि हराउन सकिँदैन कि क्या हो? केपी ओली अझै पनि प्रधानमन्त्री हुन्छन् कि क्या हो?
त्यसकारण केपी ओली नै आजका प्रधान शत्रु हुन्। केपी ओली प्रवृत्ति पुनरावृत्त हुन नदिनु नै तात्कालिक राजनीतिक कार्यभार हो भन्ने कार्यदिशाबाट यिनीहरू चाहिँ अभिवृद्धि भइराखेका छन्। यो त केपी ओली विरुद्ध लक्षित भयो। एउटा व्यक्ति विरुद्ध दलहरूलाई चाहिँ सैद्धान्तिकरण गर्ने कथित समाजवादी एउटा केन्द्रको नाममा केपी ओलीको विरुद्धमा एउटा बृहत्तर राजनीतिक शक्ति खडा गर्ने र त्यस्तै पर्यो भनेदेखि काङ्ग्रेससँग पनि सहकार्य गरेर अहिलेलाई केपी ओलीलाई मात्रै ठेगान लगाइराख्ने यो नीतिले चाहिँ यहाँ काम गरेको देखिन्छ। अब यसमा यदि साँच्चै यो तरिकाले राजनीतिक शक्ति बन्यो भने त जब केपी ओलीलाई किनारा लाउन के भारीवाद भयो र त्यो सजिलै हुन्छ। त्यसपछि के हुन्छ दोस्रो कुरा भयो, त्यो सजिलै हुने जस्तो देखिन्छ यो सिनारियो हेर्दा शक्ति विनाशलाई मध्यनजर गर्दा। तर यसरी केपी ओलीलाई मात्रै लक्ष्य गर्दा, किनभने केपी ओलीलाई स्वेच्छाचारिताको एउटा स्वेच्छाचारी शासक मात्रै भन्नुपर्नेमा प्रतिगामी शासक भन्ने र त्यो कुरालाई इस्टाब्लिस गर्न सफल भएबाट आज केपी ओलीको यो स्थिति भइराखेको कुरा हामी छ्याङ्गै देख्छौँ र सम्पूर्ण शक्तिहरू यहाँ लागेको देखिन्छ। यो सम्पूर्ण शक्ति एकातिर लागेर केपी ओलीलाई कुट्दाखेरि कहीँ केपी ओलीतिर नै जनताको नैतिक एउटा सहानुभूति त जाने होइन भोलि, त्यो खतरा पनि मैले सँगसँगै देखिराखेको हुनाले ठ्याक्कै उहाँहरूले परिकल्पना गरेकै कुरा हुन्छ भन्ने यहाँ केही देखिँदैन। र यसको मेरो मेन कुरा चाहिँ के हो भन्दाखेरि नेपालको राजनीतिमा जुन अन्यल र अस्थिरताको विगत हो, जो वर्तमानसम्म आयो, कतै भविष्यसम्मै यो कुरा लतारिएर त जाने होइन। यो तरिकाले यो शक्ति हाबी भयो भने पनि अर्को शक्ति बाहिर रहने भयो, केपी ओली हाबी भयो भने पनि फेरि यो शक्ति बाहिर रहेर केपी ओलीको विरुद्धमा फेरि चाहिँ उद्विग्न नै रहिरहने भयो भनेपछि त हामी त अनन्तकालसम्म अस्थिरताको एउटा सङ्क्रमणमा फसेर जाने भयो नि। यो मैले देख्दा बढी चासोको विषय छ। त्यसकारण यो निषेधको राजनीतितिर नजाउँ, सकारात्मक सोचबाट हामी अगाडि बढौँ र सबैले आफ्ना मुद्दाको आधारमा राजनीतिलाई अगाडि बढाउँ, जनतामा जाउँ, स्वस्थ तरिकाले जनताको बिचमा प्रतिस्पर्धा गरौँ र मुद्दाको आधारमा जनसमर्थन लिएर आउँ र मुद्दा आधारित राजनीति, यो गठबन्धन आधारित स्वार्थ आधारित सत्ता आधारित होइन कि मुद्दा आधारित राजनीति, प्रो पिपुल प्रो नेसन, यो बाटोबाट हामी गयौँ भने मात्रै राजनीतिमा स्थायित्व आउँछ र मुलुकले पनि समृद्धिको बाटो अनि सुशासन जनताहरूले पनि पाउने कुराको प्रत्याभूति हुन सक्ने म चाहिँ यो देख्छु। अब राजनीतिक दलका नेता हामीभन्दा जान्ने हौँ भन्छन्, हामीभन्दा ठुला हौँ पनि भन्छन्। अब त्यो उनीहरूलाई ठिक लाग्छ र त्यो बाटो जाने हो भने हामी केही पनि गर्न सक्दैनौँ। तर आम कार्यकर्तालाई चाहिँ हामी वार्न गराउन पनि चाहन्छौँ, किनभने आम कार्यकर्ताहरूको लाचारीले समेत अथवा उनीहरूको समेत समर्थनबाट महाकाली भने पनि, अरुण 3 भने पनि, एमसीसी भने पनि, अप्पर कर्णाली भने पनि सबै असमान र अपमानजनक सन्धि सम्झौता र परियोजनाहरू नेपाल र नेपालीमाथि लादिए नि त। जति असमान अथवा जस्तासुकै सन्धि छ, जस्तो अब महाकालीमै 1 खरब 22 अरब आउँछ भन्ने त भाषण केपी ओलीले नै गर्दथे। अब अहिले 25 वर्षको दौरानमा त्यो चाहिँ इम्प्लिमेन्टेसनमा पनि गइराखेको छैन। अब 15 वर्षभन्दा बढी चाहिँ भइसक्यो अप्पर कर्णाली अकुपाई गरेर जिएमआर कम्पनीले होल्ड गरेर राखेको, त्यो चाहिँ एक्सनमै गइराखेको छैन। अब मुद्रास्फीति बढेर 15 वर्षको तुलनामा अहिले त जसरी मेलम्ची चाहिँ 12 अरबको प्रोजेक्ट थियो 31 अरबमा पुग्यो, उद्घाटन गरेको भोलिपल्ट त्यो पनि ड्यामेज भइगयो। त्यो सबै ऋण त हामीले नै बिहोर्नुपर्छ होला नि त। त्यसकारण आम कार्यकर्ताहरूलाई चाहिँ म के आह्वान गर्छु भने तिमीहरूको लाचारीले पनि आज देश र देशवासीले बढी दुःख पाउनु पर्यो। त्यसकारण यो इन्डाइरेक्टली हुन गएको नेपाल र नेपाली विरुद्धको अपराध हो। यसको लागि तिमी पनि उत्तिकै जवाफदेही हुनुपर्ने छ इतिहास। जस्तो एमसीसी भनौँ न, एमसीसी त आफैले गरिरहेछ नि त। 6वटा सरकार यसमा संलग्न छन्। 6वटा सरकार यसमा संलग्न छन्को मतलब त्यो 6वटा सरकारका कार्यकर्ताको पनि नैतिक जिम्मेवारी बन्छ नि त। यहाँ त यसले राम्रै परिणाम ल्यायो भने त ठिक छ, नेतृत्व हो, नेतृत्वले ल्याएको कुरा नेतृत्वले परसम्म देख्न सक्छ भन्ने कुरा छ, सौँला बुझाउँला। त्यो नभइकन साँच्चै अन्य मुलुकमा जहाँ एमसीसी भएको थियो र आम मानिसहरू उत्पीडनमा पर्नुपर्ने स्थिति बनेको थियो अथवा सामरिक महत्त्वको यो परियोजना भन्ने छ, यसलाई लिएर चीन र अमेरिकाहरू आम्ने सामने आउन पुगे र हाम्रो मुलुक चाहिँ त्यसको कोपमा पर्न गयो भने, जस्तो अहिले चाहिँ हामी चाहिँ आणविक शक्तिहीन राष्ट्र हौँ तर वरिपरिका 3टै मुलुकहरूसँग चाहिँ आणविक शक्ति छ।
पाकिस्तानसँग पनि आणविक शक्ति छ, भारतसँग पनि आणविक शक्ति छ, चाइनासँग पनि आणविक शक्ति छ र यी त्रिकोण शक्तिहरू चाहिँ एकअर्काका बैरी जस्ता छन्। अनि त्यो आणविक हतियार चाहिँ प्रयोग भयो भने त खुदा नखास्ता हामी पनि कोपमा पर्ने भयौँ नि त। त्यसकारण इन्टरनेसनल फोरमहरूमा पनि कस्तो आवाज दिने प्रचलन हुन्छ भनेदेखि अनावश्यक रूपमा असम्बन्धित पक्षलाई चाहिँ यस्ता चिजहरूको कोपमा पारिनु उपयुक्त हुँदैन। हस्, हुन्छ डाक्टर साहब, समय दिनुभयो, धन्यवाद। ल हस्, धन्यवाद।